यो देशमा के काम राष्ट्रपति एउटा राजा पाल्न चाहिँ गाह्रो भयो भने सेतो हात्ती बने अब त्यो राजा त भूतपूर्व हुँदै हुँदैन थियो उसलाई दिनै पर्दैन थियो ऊ मरिपछि अर्को राजा हुन्थ्यो अर्को राजाले पाउँथ्यो गणतन्त्रमा राजतन्त्र भने यही हो राजाले एक्लै गाडी हाँकेर हिँडेको नि मैले देखाएको छु मैले आँखाले देखाएको छु साइकल चढेर हिँडे नि देखेको छु राप्रपाले अहिले भित्रभित्र के पनि सुनिएको छ भने राष्ट्रपति चुनावमा चाहिँ भाग नलिने प्रचण्डको अनुहार हेर्नु कस्तो छ ऊ जहिले पनि सिद्धिन्छु कि नासिन्छु कि मासिन्छु कि आज बेलुका सुतेर भोलि बिहान उठिदिन कि भन्ने जस्तो परिरहेको छ उसलाई यी ठेउकेहरू कहाँ आए राष्ट्रपति बन्छन् अनि यिनलाई के पनि थाहा छ उपनिर्वाचन त अनिवार्य गर्नुपर्छ छ महिनाभित्र उसले गरोस् होइन हुनहार छ मान्छे एकदम उसका चाहिँ नि पछाडि एकदम ठुलो चाहिँ नि युवा समूह छ यति बेला हामीसँग कुराकानीको लागि राजनीतिक विश्लेषक भरत जङ्गमजी हुनुहुन्छ स्वागत छ सर यहाँलाई इन्द्रेनी खबरमा हस् धन्यवाद नमस्कार स्तरीय राजनीतिक संयन्त्रको बैठक बारम्बार बसिरहेको छ अझै पनि केही विवादहरू छन् त्यो मिल्न सकिरहेको अवस्था छैन रवि लामी छानेर आज प्रचण्डलाई प्रस्ताव गरे चितवनमा चाहिँ छिटोभन्दा छिटो उपनिर्वाचन गरौँ भनेर प्रचण्डले पनि छिटो गर्ने आश्वासन दिइसकेको अवस्था छ अब उपनिर्वाचन होला चितवनमा छिटो उपनिर्वाचन त अनिवार्य गर्नुपर्छ छ महिनाभित्र है खाली भएको छ महिना एक महिना भइसक्यो एक महिना हुन लागिसक्यो त्यस कारणले छिटोभन्दा छिटो गर्नै पर्छ गर त्यो गर्ने ऐन पनि छ र गराउनु पनि पर्छ राष्ट्रपतिको चुनावभन्दा अगाडि उपनिर्वाचन हुन सक्छ सक्दैन पसिबल छैन किन एक महिना टाइम दिनु पऱ्यो नि निर्वाचनको एक महिना टाइम दिनु पऱ्यो उनीहरूलाई पनि त्यसैले यो राष्ट्रपतिको निर्वाचन पछि मात्र हुन्छ तर जुन चाहिँ अहिले रविले चाहिँ प्रेसर दिइरहेको छ नि प्राणबुलीलाई उसले रविले चाहिँ नि म त नजानेर अझ पनि उसले कानुनी सल्लाह राम्रो लिनुपर्ने अवस्था देखिया छ उसले ऊ वास्तवमा उठ्न सक्दैन रवि उठ्न सक्दैन नेभर नेभर मतलब यो पटक किन भर्खरै अब तपाईँको चाहिँ नि सर्वोच्चबाट उनको चाहिँ नागरिकता फर्जी भनेर संसदबाट चाहिँ विकट त्यही कारणले निर्वाचन भएको छ त्यसको चाहिँ नि कुरै टुङ्गिया छैन पूर्ण पाठ आइरहेको छैन फेरि उजुरी भटाभट परिरहेको छ त्यस कारणले उसलाई त अब त निर्वाचन आयो त्यहीँ रोकिदिन्छ उम्मेदवारीले दिन गयो भने त्यहीँ रोकिदिन्छ र उसले के अब त्यति कमसेकम त्यति पदमा पुगेको मान्छे 48-50 मान्छे किन केटाकेटी खेल खेलिरहन्छ मैले बुझिरहेको छैन हेर रविले केटाकेटी खेले जस्तो छ नि अब नत्र उसले कानुनी सल्लाह लिएर सबै काम गर्नु पर्दैन आफ्नो कानुनी पाटो सल्टाउनु पऱ्यो अनि उसले अहिले लिएको नागरिकता पनि भ्यालिड जस्तो लाग्दैन मलाई होइन अब त्यो त अब भोलि कानुनको उसमा चाहिँ नि जाँचमा जाँचिँदा त्यो पनि मतलब के भने सखाप हुनसक्छ जस्तो लाग्छ मलाई मेरो विचार तर त्यो नहोस् उसले गरोस् होइन होनहार छ मान्छे एकदम उसका चाहिँ नि पछाडि एकदम ठुलो चाहिँ नि युवा समूह छ मास छ होइन हामीलाई पनि गाह्रो हुन्छ भरत जङ्गलले चाहिँ मतलब के रविलाई मद्दत गरेन पनि भन्ने लान्छ मैले त मद्दत गर्ने कुरा के हो भने कानुनअनुसार तपाईँहरू सोध्नुहुन्छ कानुनअनुसार बताइदिनु मैले त कानुनअनुसार के बताएँ भने कानुन गैर कानुनी काम गरेँ नि मैले गऱ्यो ठिक छ भन्न मिल्दैन कि म जस्तो एउटा जानकार मान्छेले होइन म जस्तो एउटा ज्येष्ठ नागरिकले म जस्तो एउटा सिनियर पर्सन चुनाव लड्न पाएन पाउँदैन के हुन्छ के हो नि आनन्दले घर बस्छ नि फेरि म त के भने टिभी कार्यक्रम समर्थन फिर्ता लिन सक्छ त्यो त लिइहाल्छ नि त्यो त त्यो अहिले त ओलीले अलिकति यसो थमथमाएको हुनाले त्यसपछि के हुन्छ समर्थन फिर्ता लियो भने राजोपाले समर्थन फिर्ता लियो भने पर्छ अहिले गठबन्धनमा पर्छ डेफिनेटली पर्छ त्यसपछि कसरी बढ्न सक्छ त्यसरी अब त्यसरी कसरी बढ्न सक्छ भन्ने कुरा जब जब रिजल्ट यिनीहरूको चाहिँ प्रक्रिया चाहिँ नि मोडिन्छ तब त मात्रै हामीले बोल्न सक्छौँ जस्तो रासोपा मतलब के भने हट्यो भने पक्का पक्की मतलब के भने अहिले गठबन्धन क्विक हुन्छ पुग्दैन अनि दोस्रो तपाईँको चाहिँ नि मतलब के भने यो राप्रपा पनि अहिले फुत्किने विचारमा छ किनभने राप्रपाले अहिले भित्रभित्र के पनि सुनिएको छ भने राष्ट्रपति चुनावमा चाहिँ भाग नलिने भन्ने पनि छ किनभने हामी राजा छ राप्रपाका बाहिर बस्ने मान्छेहरू त्यस्तो गरिरहेछन् है लिङदेल चाहिँ नि अब नैतिकताको आधारले सरकारले गरेको निर्णयमा ओके गर्नुपर्छ है सरकारले निर्णय गर्छै गर्दै यहाँ त कस्तो अप्ठ्यारो छ भने कुन सरकारले गर्ने ओली मार्फतको सरकारले गर्ने कि
देव मार्फतको सरकारले गर्ने प्रचण्ड दुई धारमा छ अहिले होइन यता दायाँ उता बायाँ त त्यसैले बडो शरीर आधा बोलीलाई दिए आधा देवबालाई दिए भन्ने चलेको छ नि होइन अब त्यो त म त के भने पुरानो गठबन्धन त्यति लामो गठबन्धनबाट माओवादी जितेर आयो काङ्ग्रेसको भोटले काङ्ग्रेसको भोट चारैवटा पनि परेछ नि त अब त्यो तुरुन्त उसले छोड्नै सक्दैन अब यता काङ्ग्रेसले धोका दिए हुनाले काङ्ग्रेसलाई धोका दिएर ऊ एमालेसँग मिलेछ त एमाले धोका दिनु पनि मिल्दैन त बडो सङ्कट भएछ कि अहिले प्रचण्डको अनुहार हेर्नु कस्तो छ एउटा अहिले मतलब कि ऊ जहिले पनि सिद्धिन्छु कि नासिन्छु कि मासिन्छु कि आज बेलुका सुत्र भोलि बिहान उठ्दिनँ कि भन्ने जस्तो परिरहेछ उसलाई अनि यता जान्छ कानी खुसी गऱ्यो उता गऱ्यो नमस्कार गऱ्यो उता गऱ्यो खुट्टा समाते उता के गर्यो होइन ओली तहस नहस गर्दैन अब ओलीले चाहिँ मतलब के भने प्रचण्ड बाहेक अरू सबैलाई ह्यान्डल गरिसक्यो राप्रपा उसको अन्डरमा छ ओलीको अन्डरमा रासोपा उसैको अन्डरमा छ होइन त अब यो के अरे मधेसवादी पार्टी पनि उसैको अन्डरमा छ र आफ्नो त छँदैछ एमालेको भन्नुभएर त म्याक्सिमम् सांसदहरू हल्लाउने को छ अथवा ग्रिपमा लिने को छ भने अहिले एक ओली देखिन्छ त्यस कारणले ओलीले यो सबै गरे के हो भने ओलीको पक्षको राष्ट्रपति जिताउनु हो त्यो कुरो कसैले बुझेको छैन फेरि सबै मूर्ख मूर्ख भएर चोपलाएर ट्वा परेर हेरिरहेछन् होइन हेर्नुपर्ने कुरै छैन साधारण हिसाब छ नि ओली जस्तो मान्छेले दिएको आश्वासन कुनै स्थायित्व हुँदैन भन्ने कुरा पास्टमा बितेका राजनैतिक गठबन्धनहरूबाट स्पष्ट हुन्छ राजनैतिक सम्झौताबाट स्पष्ट हुन्छ उनीहरूले कुनै पनि समयमा कसैलाई धोका दिन सक्छन् कुनै पनि समयमा कसैलाई धोका पारेर आफ्नो पक्षमा लिन सक्छन् भन्ने कुरा त देखिहाल्यो त अहिले राजस्वपालाई ल त चुनाव लड्नुपर्छ रविजी त उपप्रधानमन्त्री हुनुपर्छ भनेर थमथमाएको छ यो राष्ट्रपतिको चुनावपछि एक लात दिएपछि राजस्वपालाई फालिदिन्छ उसले है राजस्वपा कहाँ जाने पार्टी त चौथो हो ठिकै छ है अब राप्रपा पनि त्यही हालत छ अब राप्रपाको चाहिँ नि एउटा धार मतलब के भने राजावादी अब यतापट्टि गणतन्त्रवादी भइदियो के अरे लिङ्गदेल लिङ्गदेल अहिले बोलिरहेको छैन राष्ट्रियताको मामलामा नीतिको बारेमा आफ्नो के अरे पार्टीको चाहिँ नि भोइस उसले बोलिरहेको छैन ऊ कमल थापा उसमा गइसक्यो भोलि निस्किनु पऱ्यो भने नि भूतपूर्व उपप्रधानमन्त्री भइहाल्छु म आफ्नो ठाउँ ओगटिहाल्छु फुटाएर केही न केही चाहिँ राप्रपा राख्छु भन्नेमा छ ऊ पनि सब दाउपेच पनि छन् त्यस कारणले यो चाहिँ कस्तो भयो भने यो राजनीति नै फोहोरी खेल भयो कि नेपालमा अब राष्ट्रपतिकै चुनावको कुरा गर्नुपर्दा राष्ट्रपति के काम भन्नुहोस् त यो देशमा के काम राष्ट्रपति लो आ राष्ट्रपति कति दुईजना भइसक्यो त त्यो दुईजना पाल्दा कति खर्च लाग्छ थाहा छ तपाईँलाई अहिले भूतपूर्व हुने दुईजना होइन उपराष्ट्रपति दुईजना छन् अब तिनीहरूलाई पाल्न मात्र कति लाग्छ भने उनीहरूलाई घर भाडा दिनु पऱ्यो उनीहरूलाई 16-18 चाहिँ के अरे सुरक्षा दिनु पऱ्यो गाडी दिनु पऱ्यो सेक्रेटरी दिनु पऱ्यो उपसचिव दिनु पऱ्यो सचिवालय दिनु पऱ्यो त्यो सबै खर्च गर्दा तपाईँको कमसे कम पनि एउटा मतलब के भने उसलाई 50 लाख रुपियाँ खर्च हुन्छ वार्षिक भन्दाखेरि अब कति खर्च हो नि म हेर्नुहोस् अब त यस्तो त 4-4 वर्षमा राष्ट्र भूतपूर्व राष्ट्रपति उपराष्ट्रपति दुई दुईजना बढ्दै जान्छन् होइन एक दिन यस्तो एउटा समूह हुन्छ 50-60 हुन्छन् अनि सबैभन्दा ठुलो रकम कसले खर्च गर्ने भूतपूर्वहरूले इन्जोय गर्ने भए विकास छैन शान्ति छैन जनताले खान पाउँदैनन् सिटामोल पुग्दैन अनि यी चाहिँ भ्रष्टाचार मतलब के भने चाहिँ नि जीवनभर चाहिँ नि सुविधा लिएर मोटर लिएर गाडी लिएर बाडी लिएर ड्राइभर लिएर भान्जे लिएर सेक्युरिटी लिएर बस्ने अनि यस्तो पनि हुन्छ एउटा राजा पाल्न चाहिँ नि गाह्रो भयो भनेर सेतो हात्ती भने अब त्यो राजा त भूतपूर्व हुँदै हुँदैन थियो उसलाई दिनै पर्दैन थियो ऊ मरेपछि अर्को राजा हुन्थ्यो अर्को राजाले पाउँथ्यो होइन अब यहाँ त के हो नि राष्ट्रपति त मर्दैन राष्ट्रपतिकै कारण चाहिँ चिकित्सकहरू आन्दोलनमा उत्रिनु पऱ्यो आज फिर्ता त लिए वार्ता होइन अब सुन्नुहोस् न एउटा के भने यो गणतन्त्रमा राजतन्त्र भने यही हो गणतन्त्रको राजतन्त्र हो गणतन्त्रको राजतन्त्र है अब गणतन्त्रमा तपाईँको
राष्ट्रपति सेक्रेटरी प्रधानमन्त्री एउटा गाडी लिएर हिँडे भइहाल्छ नि ए चारवटा पाँचवटा छवटा गाडी लिएर हिँड्नुपर्छ हेर्नुहोस् प्रधानमन्त्री अहिले हिँड्ने खोज्यो दसवटा गाडी चल्छ दसवटा गाडीको पेट्रोल त्यहाँ चलाउने चालक त्यसपछि सेक्युरिटी त्यहाँ कामदार त्यहाँका चाहिँ नि मतलब के एडिसीहरू ए राजाले हेर्नुहोस् यो देशमा राजाले एक्लै गाडी हाँकेर हिँडेको नि मैले देखाएको छु मैले आँखाले देखाएको छु साइकल चढेर हिँडे नि देखाएको छु हेर्नुहोस् मैले देखाएँ एक्लै त अब राजाको महेन्द्र वीरेन्द्र कति देख्यो होइन एक्लै आफूले हाँक्ने बुढीलाई मतलब रानीले चाहिँ साथमा राख्ने हिँड्ने यो समस्याको समाधान के हो राष्ट्रपति भए पनि राजा भए पनि हुने त त्यही हो सवारीको कारण सबै होइन राजाको टाइम यस्तो सवारी यस्तो चाहिँ लक हुँदैन थियो राजाले जान्थे कि जान्दथे उनी जान्दथे टाइमिङ मिलाउँथे भिडको टाइममा हिँड्दैनथे होइन जुन बेलामा चाहिँ तपाईँको चाहिँ मतलब के भने अफिस टाइम छ त्यति बेला डिस्टर्ब हुन्छ भनेर राजा आफैले भन्थे ए बाटो जाम होला यो टाइममा गर्नु उनीहरू त्यति सोच राख्ने मान्छे हो नि कि राजा त राजा हो नि यी ठेउकेहरू काँडा आए राष्ट्रपति बन्छन् अनि यिनलाई के पनि थाहा छैन जहाँसुकैबाट आयो ठेउकेहरू के मतलब के दियो ठेउके भने ठेउके व्यक्ति त ठेउके त हुन् अब पछि यिनले राष्ट्रपति बनाए अब भोलि कुन जाने राष्ट्रपति ठेउकेलाई बनाउँछन् अनि त्यो राष्ट्रपति बन्छ फेरि अब अहिले कुन चाहिँ ठेउ कि राष्ट्रपति बन्छ तपाईँलाई पनि थाहा छैन मलाई पनि थाहा छैन हो शेरबहादुरको चाहिँ पकेटबाट निस्किन्छ कि त्यो राष्ट्रपति ठेउ कि पच्चिस गते यहाँ केपी शर्मा ओलीको मतलब के भयो पकेटबाट निस्किन्छ को हुन्छ भने थाहा नै छैन राम श्याम हरि कृष्ण नेपाली जनतालाई राष्ट्र नेपाल राष्ट्रलाई प्रचण्डको पकेटबाट निस्किन सक्छ कि सक्दैन सक्दैन त्यो सक्दैन इम्पोसिबल छ के काङ्ग्रेस कि कम्युनिस्टको पकेटबाट निस्किन्छ र हामी चाहन्छौँ यदि राष्ट्रपति नै गर्ने हो तिमीहरूलाई इच्छा छ भनेदेखि गैर राजनीतिक व्यक्ति राख होइन राजनीतिक रङ नलागेको मान्छे राख एटलिस्ट त्यसले स्वच्छ चाहिने मतलब के भने तरिकाले आफ्नो कार्यकाल गर्छन् अब यहाँ त तपाईँको कार्यकर्ता पार्टीको कार्यकर्ता गुटको कार्यकर्ता पार्टीबाट गुटको कार्यकर्ता अनि उसको त्यो जो चाहिँ नेता छ त्यसको चाहिँ पकेटको चाहिँ मतलब के भयो रिमोट चाहिँ त्यहाँ हुन्छ शीतल निवासमा केही पनि हुँदैन रबर स्ट्याम्प हुनैपर्ने हो अहिलेको लोकतान्त्रिक चाहिँ नि राज्य व्यवस्थामा राष्ट्रपति हुनु भनेको रबर स्ट्याम्प हो किनभने हाम्रो सिस्टम भनेको प्रधानमन्त्रीय पद्धति हो यो राष्ट्रपति पद्धति होइन राष्ट्रपति पद्धति भए राष्ट्रपति ठुलो हुन्छ यो प्रधानमन्त्री पद्धति भने राष्ट्रपति रबर स्ट्याम्प मात्रै हो प्रधानमन्त्री जे भन्यो त्यो मान्नुपर्छ त्यो गर्नुपर्छ प्रधानमन्त्रीको निर्णय या मन्त्री परिषदको निर्णय नै मुख्य हुन्छ त्यो कुरो कसैले बुझेको छैन अब राष्ट्रपति बनाएको छैन कि को लागि कुस्ती गरे हो यो किन कुस्ती गरे भन्नुहोस् न जो मतलब आलाङ्करिक चाहिँ नि मतलब राष्ट्राध्यक्ष हो अरू केही छैन त्यसको अधिकार छैन भनेपछि किन कुस्ती गरिरहेको मात्रै अब ठ्याक्कै भरत जङ्गमजी आन्तरिक राजनीति नेपालको यसरी झगडिएको अवस्था छ यो बेलामा विदेशी शक्ति समूहहरू स्वार्थ समूहहरू पनि त्यतिकै सलबल आएका होला नि नेपालको राजनीति त यही रवि लामी छाने कसको सरकार बन्ला कसको के होला भन्नेमै राष्ट्रपतिको चुनावमा के होला भन्नेमै केन्द्रित छ यो बेलामा विदेशी शक्तिहरूले आफ्नो स्वार्थ हेरेर बसेका छैनन् होला अहिले अलिकति मतलब के भने विदेशी शक्ति सलबल आएको छ जस्तो मतलब अहिले अमेरिकन हाई अथोरिटी पनि घुमिरहेको छ उसको स्वार्थ चाहिँ मतलब छ अब चाइनिज पनि मतलब के भने अहिले मतलब के घुमिरहेको छ तर प्रत्यक्ष चाइनिजले हात हालेको छैन अमेरिकनले साथ हातै हालेको छ अब भारतीय चाहिँ नि मार्फत पनि अमेरिकाले खेल खेलिरहेको छ है अब त्यसैले के छ भने हाम्रो राष्ट्र भने कस्तो हो भने तपाईँको युद्धभूमि जस्तो भयो कि क्रीडास्थल बनिसक्यो है अब अरू शक्ति केन्द्रको चाहिँ नि एउटा प्रयोगशाला भने जस्तो प्रयोग गर्ने ठाउँ कि है त्यो चाहिँ नि अवस्था सिर्जना भएको छ अब यसले गर्दा नेपाली जनतालाई दुःख हुन्छ राष्ट्रलाई दुःख हुन्छ शान्ति सुरक्षामा खलल हुन्छ र भोलि अशान्त देश बन्छ र पछि असफल राष्ट्र हुन्छ अफगानिस्तानको हालत हुनसक्छ अफगानिस्तान वर्स हुन सक्ने अवस्था छ कब अफगानिस्तान त देश त छ यो देश पनि रहँदैन देश पनि रहँदैन ऊ तपाईँको चाहिँ नि
मधेसतिर चाहिँ राज्य योजना हुँदैछ सिक्किमीकरण हुँदैछ नेपाल सिक्किमीकरण भइदिएदेखि बेस हुन्थ्यो त्यो पनि हुँदैन बेस हुन्थ्यो सिक्किम अब गर्नु चाहिँ के त गर्नु के त गर्नु के ल भने त भन्छ कमसेकम यहाँका जनताले खान त पाउँथे यहाँका जनताले काम गर्न त पाउँथे अब तपाईँको छुट्टै देश भन्यो उहाँ मधेसवादी भन्छन् हामी आत्मआलोचना आत्म चाहिँ निर्णयको अधिकार पाउनुपर्छ हामी चाहिँ नि अलग देश बनाउँछौँ त्यही सिकेर आउट बोल्दैछु अहिले सिकेर आउट अहिले अलिअलि ठिक्क किसिमबाट चाहिँ यहाँ मूलधारको राजनीतिमा प्रवेश गरेको छ अब कति भाँडबैलो गर्ने हो थाहा छैन होइन अहिले सरकार नै पैसा छ ऊ होइन उसको चाहिँ मेन उद्देश्य भनेको मधेसलाई छुट्टै राज्य स्थापना गर्ने उसको उद्देश्य थियो अब अहिले बदलेको छ त बदलेर हामीले विश्वास कसरी गर्ने कुनै पनि समयमा कहिले पनि म त के भने उसको पुरानो नीतिलाई उसले अख्तियार गर्न सक्छ गाह्रो छ क्या त्यसैले उहाँ मतलब के भने हाम्रो उपेन्द्र यादवजी हुनुहुन्छ भारतीय शक्तिको चाहिँ आधार अनि भारतीय शक्तिको आधारमा उभिएका चाहिँ भालुराम भट्टराई हुनुहुन्छ होइन हिजो चाहिँ मतलब केपी शर्मा ओली नि भारतीय शक्तिको आधारमा उभिनु भएको थियो अहिले अलिकति छुट्टी खोज्नु भएको छ नेपाली धारमा आउनु खोज्नु भएको छ ए के हुन्छ भन्न सकिन्न अहिले बडो अप्ठ्यारो छ तपाईँलाई नाम लिलिकन भन्दै नि कुन पक्षको भन्ने कुरा नेपाली पक्षको मान्छे कोही पनि छैन नेपाल राष्ट्रको पक्षमा कोही पनि छैन अब प्रचण्ड आफै माओवादी भन्छ त चिन पक्षको भइगयो ठाडै चिन पक्षको अहिले त नाम बदल्ने पनि भनिरहेको छ उसले नाम किन बदल्न चाहन्छन् प्रचण्ड माओवादीप्रति जनताको वितृष्णाको कारण हो त्यो होइन माओवादी बनेर उनी चाहिँ नि मतलब के भने चिनसँग नजिक भएर चिनबाट सहयोग लिएर चिनको एउटा चाहिँ नि मतलब के भने असल मित्रको नाउँमा उहाँबाट पैसा लिएर आएर यहाँ चाहिँ नि मतलब के भने विकास गर्न चाहन्थे त्यो हुन सकेन फाइल भए सी जिनपिङले चिने यी फटाहरूलाई यी फटाहरू हुन् यिनले देश बनाउँदैनन् समाज नि बदलाउँदैनन् यिनले नाउँ माओवादी राखे हामीलाई हेरेर तर हामी यिनलाई मद्दत गर्दैनौँ भन्ने उनीहरूले अठोट गरिसके त्यसैले त अहिले के पनि मतलब के भने हामीलाई आएको छैन है त्यो अब त्यो हो कुरा चाहिँ नि तर के छ भने अब यहाँ चाहिँ के छ भने आफ्नो चाहिँ नि मतलब के भने देशको लागि गर्ने मान्छे छैन र अब राष्ट्रिय नेता छैन सबै मतलब के भने एक एक ठाउँमा पक्षमा लागेका व्यक्तिहरू हाबी भएका छन् त्यस कारणले यो राजनीति धमिलो छ गन्दगी छ स्वच्छ छैन धेरै धेरै धन्यवाद यहाँ हस् धन्यवाद